साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। उदयपुरको बेलका नगरपालिकाका प्रमुख र उपप्रमुख बीचको विवाद पेचिलो बन्दै, जनप्रतिनिधिको विवादले विकासमा असर। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै बाँकेमा 3 दिन निषेधाज्ञा, सर्वसाधारणलाई सुरक्षित रहन प्रशासनको आग्रह। र लमजुङमा विपद पीडितका लागि अस्थायी टहरा निर्माण गरिँदै दुःखमा परेकालाई निस्वार्थ सहयोग गर्दै युवाहरू। अब पूरा समाचार। सुशासन कार्यान्वयनमा उदाहरणीय बनेको उदयपुरको बेलका नगरपालिका पछिल्लो समय भ्रष्टाचारको विवादमा मुछिएको छ। गत साउन 7 गते उदयपुरको बेलका नगरपालिकाकी उपप्रमुख राजकुमारी चौधरीले नगरपालिकाका कर्मचारीबाट भ्रष्टाचार भए पनि नगर प्रमुखले जोगाउन खोजेको अभिव्यक्ति दिनुभएपछि विवाद बल्झिएको हो। उपप्रमुखले अभिव्यक्तिसँगै पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। उपप्रमुख चौधरीको अभिव्यक्तिले अहिले बेलका नगरपालिका भ्रष्टाचारको मुद्दामा विवादित बनेको छ। उपप्रमुख चौधरीको अभिव्यक्तिपछि नगरपालिका प्रमुख पनि विवादमा तानिएका छन्। प्रदेशमै नमुना नगरपालिकाको उपमा पाएको बेलकामा भ्रष्टाचारको मुद्दा पेचिलो बन्दै गएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्ने नगरपालिकामै भ्रष्टाचारकै मुद्दामा नगरका प्रमुख र उपप्रमुखको विवादले बेलकाको विकासमा थप जटिलता बढेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गएपछि बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले आजदेखि 3 दिनसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। बाँकेमा आइतबारदेखि 3 दिनसम्म निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा पालना गर्न स्थानीय व्यापारी, राजनैतिक दल र स्थानीय तह सबैलाई आग्रह गरिएको छ। बाँकेमा समुदाय स्तरमा कोरोना संक्रमण देखा पर्न थालेपछि 3 दिनका लागि निषेधाज्ञा जारी गरिएको हो। भने अहिले कोरोनाको स्वरूप परिवर्तन भएको अवस्था छ र अहिले यो कोरोना अब समाजमा फैलिसकेको अवस्था भएकोले यो लकडाउनबाट गरेर यो लकडाउनमा पूर्ण रूपमा चाहिँ हामी उद्योगिक व्यवसायीहरूले पनि समर्थन गर्छ र स्वास्थ्यभन्दा ठुलो व्यापार होइन। जिल्ला प्रशासन कार्यालयले गरेको लकडाउनको पूर्ण पालना गर्न सचेतना कार्यक्रम पनि गरिएको छ। यो नोभल कोरोना भाइरसबाट बच्नका निमित्त यो जनचेतनामूलक कार्यक्रम लगायत विभिन्न कार्यक्रम गरेर सबै जनतालाई सुसूचित गराउँ, जानकारी गराउँ, हामी बचौँ र बचाउँ भन्ने कुरालाई सबैले मनन गर्दै हामी लागौँ। सर्वसाधारणको लापरवाहीका कारण बाँकेमा बन्दाबन्दीलाई कडाई गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको चाहिँ समितिको तर्फबाट यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई पालना गरौँ, यो बन्दाबन्दी नम्याउन हामीलाई बाध्य नपारियोस् र हामीले चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकललाई अनुशासनपूर्वक हामीले चाहिँ पालना गऱ्यौँ भने यो कोरोना भाइरसको महामारीलाई हामी नियन्त्रण गर्न सक्छौँ र आम नागरिकहरूलाई यो स्थानीय प्रशासन, प्रमुख जिल्ला अधिकारी, कोभिड क्राइसिस म्यानेजमेन्टको तर्फबाट यही अनुरोध छ। स्थानीयहरूको लापरवाही र सरकारले लकडाउन खुकुलो पार्दा बाँकेमा कोरोना समुदाय स्तरमा प्रवेश गरेको हो। बाँकेमा हालसम्म कोरोना संक्रमितको संख्या 437 पुगेको छ भने निको हुनेको संख्या 306 रहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। लमजुङमा पहिरोले घरबार विहीन भएकाहरूका लागि युवाहरूको सक्रियतामा अस्थायी टहरा बनाउन थालिएको छ। विभिन्न वडा तथा टोलवासी र नेकपामा आबद्ध युवा संघ र विद्यार्थीहरूले श्रम शिविरको आयोजना गरी अस्थायी टहरा बनाउन थालेका हुन्। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 खुदी पल्लो टारीमा पहिरोबाट विस्थापित गाउँलेहरूको व्यवस्थापनका निम्ति गाउँपालिका अन्तर्गत विभिन्न वडा टोलसँगै
नेकपा सम्बद्ध युवा संघ र विद्यार्थीहरू अस्थायी टहरा निर्माणमा खटिएका छन्। युवा संघ र अनेरा सोब्यूमा आबद्ध दैनिक 35 देखि 40 जना युवाहरू श्रम शिविरमा खटिएका छन्। हामीले चाहिँ अस्थायी टहरा निर्माणको लागि 30-35 जनाको हाराहारीमा हाम्रो भोलिन्टियरहरू साथीहरू प्रयोग भएर हामीले 5 दिनमा भ्याउने भनेको सम्भवतः आज 3 दिन भयो, 2 दिनमा भ्याइसक्छौँ होला। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विद्यालय तथा क्याम्पस बन्द हुँदा युवा तथा विद्यार्थीहरूलाई श्रम शिविरमा खटिन सहज भएको छ। सिङ्गो गाउँमा परेको विपद र युवा तथा विद्यार्थीहरू फुर्सदमा हुँदा समयलाई भरपूर सामाजिक सेवामा प्रयोग गरिरहेको उनीहरूको भनाइ छ। विद्यार्थीहरू यति बेला चाहिँ फुर्सदिलो समयमा छौँ होइन। हामीलाई चाहिँ त्यति धेरै अहिले चाहिँ कलेज जानुपर्ने अथवा अन्य कामहरू पनि नभएको हुँदा विशेष गरेर अहिले चाहिँ हामीले त्यो समयलाई चाहिँ जुन यहाँ उहाँहरूलाई अस्थायी टहराको रूपमा बनाउनु पर्ने होइन, उहाँहरूलाई चाहिँ तत्काल बस्नुपर्ने अवस्था भएको हुनाले हामी युवा तथा विद्यार्थीहरूले चाहिँ उहाँहरूलाई बस्नका निम्ति हामीले अस्थायी टहराहरू बनाएका छौँ। पहिरोले घरबार विहीन भएकाहरू विचलित भएको बेला विभिन्न समुदायले श्रमदान गरी बासको व्यवस्थापन गर्दा ठूलो राहत मिलेको पीडितहरूको भनाइ छ। एकदम आपतकालीन अवस्था कहाँ बस्ने कसरी चाहिँ भनिरहेको बेलामा हाम्रो चाहिँ युवा सङ्घका साथीहरू युवा साथीहरू आएर चाहिँ जहाँ चाहिँ यहाँ चाहिँ यो चाहिँ घर टहराहरू बन्दोबस्त गरिदिनु भएको छ, त्यसप्रति हामी चाहिँ अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ। टहरा निर्माण गरेर अहिलेलाई अस्थायी व्यवस्थापन गरे पनि दीर्घकालीन व्यवस्थापनका निम्ति प्रदेश सरकार र सङ्घीय सरकारसँग सहयोग मागिएको गाउँपालिकाले जनाएको छ। अब हामी यो अल्पकालीन व्यवस्थापन हो यो होइन। 21 घर पुनर्वास क्षति भएको छ, उनीहरूलाई अब हामीले पुनर्वासको व्यवस्था गर्नुपर्छ। यसका निम्ति सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह तीनवटै तह मिलेर हामी उनीहरूलाई पुनर्वासको चाहिँ व्यवस्था गर्छौँ। नयाँ घरहरू बनाएर उनीहरूलाई हामी त्यहाँ चाहिँ त्यो व्यवस्थापन गरेको हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। साउन 7 गते आएको पहिरोले एकै गाउँका 21 घर पूर्ण रूपमा बगाएको थियो। सोही गाउँका थप 60 घर जोखिममा परेसँगै पुरै गाउँवासी विस्थापित भएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 5 मा रहेको दरबाहा पार्क कम्पाउन्ड र वाल तोडफोडमा सामुदायिक विद्यालयका प्रधानाध्यापक नै प्रत्यक्ष संलग्न भएको पाइएको छ। राजनीतिक दलका कार्यकर्ताहरूसँगै वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद चौधरीको प्रत्यक्ष संलग्नतामा सार्वजनिक सम्पत्ति तोडफोड भएको गाउँपालिकाले जनाएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 5 मा रहेको दरबाहा पार्क कम्पाउन्ड र वाललाई स्थानीय राजनीतिक दलका केही कार्यकर्ता र शिक्षक मिलेर तोडफोड गरेका छन्। गाउँपालिकाको गृहयोजना नै बनाएर आर्थिक वर्ष 74-75 देखि ऐतिहासिक दरबाहा मन्दिर र त्यसको वरपरको क्षेत्रमा पर्यटकीय गन्तव्य बनाउने गरी काम गरिरहेको छ। तर नेपाली काङ्ग्रेसका गाउँपालिका सभापति शेरबहादुर काफ्ले, शिक्षक कृष्णप्रसाद चौधरी, राप्रपा नेता विपिन कुर्मी लगायतको टोलीले घटनाका लागि जग्गा आवश्यक रहेको भन्दै निर्माणाधीन कम्पाउन्ड वाल र फलामको रेलिङ तोडफोड गरेका छन्। खाना निस्केको समयमा विपक्षी भागका टोलीका सेवक शेरबहादुर काफ्ले, विपिन कुर्मी र कृष्ण चौधरीको पूर्व योजना अनुसार बिहानैदेखि स्थानीय बासिन्दाहरूलाई हुलहुल्चल गर्न प्रोत्साहन गरी तोडफोड गरी गाउँपालिका अध्यक्षको कार्यकक्ष र वडा नम्बर 5 वडाध्यक्षको कार्यकक्षमा तालाबन्दी गरी गम्भीर सार्वजनिक अपराध गर्ने कार्य गरेको हुँदा त्यो विकास निर्माणमा अवरोध पुर्याउने शेरबहादुर काफ्ले र तिनका मतियारहरूलाई सार्वजनिक फौजदारी अपराधमा कारबाहीको लागि सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। ऐतिहासिक स्थान गाउँपालिकाको कार्यालय र स्वास्थ्य कार्यालयको अगाडि घाट राख्नु उपयुक्त नभएको भन्दै गाउँपालिकाले नै सन्त घाट, नागेश्वर घाट र तिनाउ नदीलाई घाट बनाउने गरी छलफल अगाडि बढाएको छ। 1 करोड बजेट विनियोजन गरेर त्यसबाट हामीले 70 लाखको टेन्डर गरेर हामीले चाहिँ निर्माण व्यवसाय परिचालन गरेर एउटा व्यवस्थित सार्वजनिक शौचालयको निर्माण कार्य चलिरहेको छ। नेपाली काङ्ग्रेस शुद्धोधन गाउँपालिकाले मसान घाट र छठ पूजा गर्ने स्थानको व्यवस्था गर्न भन्दै गाउँपालिकामा साउन 7 गते ज्ञापन पत्र बुझाएको थियो। सार्वजनिक सम्पत्तिमा विद्यालयका प्रधानाध्यापक प्रत्यक्ष संलग्न भएको भन्दै उनलाई तत्काल कारबाही गर्न प्रदेश सांसदले माग गरेका छन्। यिनलाई तुरुन्त यिनको चाहिँ योग्यता र क्षमतामा प्रश्न चाहिँ उठेको छ।
र यिनलाई अबका आजका मितिदेखि यिनी त्यो विद्यालयमा प्रको रूपमा शिक्षकको रूपमा रहनु हुँदैन र यिनलाई यो प्रशासनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। गाउँपालिकाले सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई सार्वजनिक अपराध कार्य गरेको ठहर गर्दै क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति भराउने र सार्वजनिक फौजदारी अपराधमा कारबाहीका लागि प्रक्रिया अघि बढाउने बताएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। झापाको टाङटिङ नदी धार परिवर्तन गरी बाँध कटान गर्दै गाउँ पस्ने जोखिम बढेपछि नदी नियन्त्रणका लागि स्थानीयले पहल थालेका छन्। नदी नियन्त्रणका लागि स्थानीय सरकारले समयमै ठोस पहल नगरेको भन्दै स्थानीयहरू आफ्नो घर र खेती योग्य जमिन बचाउन जुटेका हुन्। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 रातेखालमा रहेको टाङटिङ नदी बाँध नै कटान गरी गाउँ पस्ने जोखिम बढेको छ। पानीको बहाव निरन्तर बाँधमा ठोकिँदै भत्काउन थालेपछि स्थानीयहरू नदीमा बाँसका किला गाड्दै रोकथाममा जुटेका छन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत नदीमा निर्माण भएको बाँध भत्काउन थालेपछि स्थानीय चिन्तित बनेका छन्। नदीको तीव्र कटानका कारण टाङटिङ नजिकै रहेको जरुवा खोलामा मिसिने भएले स्थानीयले नदीको धार परिवर्तनका लागि प्रयास थालेका हुन्। टाङटिङ जरुवामा मिसिएर बग्न थालेपछि रातेखाल, खैरेनी, बागेडाँगी, सिंहवाहिनीका झण्डै 150 घर परिवार विस्थापित हुनुका साथै 100 बिघा जमिन बगरमा परिणत हुने स्थानीयको भनाइ छ। यो हामी आपतकालीन यो बिनिङ टाङटिङ खोलाले हामीलाई सालै नै दुःख दिइरहन्छ। यसपालि पनि हामीले अस्ति भ्याएको यहाँ मास्टर लगाएर कन्ट्रोल गऱ्यौँ। त्यसले अलिकति पोइन्ट लिएर अलिकति उता गयो। यहाँबाट कमसेकम यो खोला यहाँ गाउँ पस्यो भने कमसेकम 300 घर जति बगाउने स्थिति छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्र आसपासमा वर्षा हुनसाथ उर्लिने टाङटिङ नदीको बाढीले अर्जुनधारा नगरपालिका वडा नम्बर 1, 3 र 4 का नदी तटीय क्षेत्रका बासिन्दा र 100 बिघा खेतीयोग्य जमिन उच्च जोखिममा पर्दै आएको छ। साँच्चै गर्दाखेरि प्लम लाएर बान 30-40 फिटको चाहिँ माथि बानो उठाएर प्लम लाएर चाहिँ लगिदियो भने जस्तो माथि भाङबारीदेखि तल दोबानसम्म लगिदियो भने चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ आनन्द सुविधा हुन्थ्यो। अब त्यो योजना पार्नु र पर्नु अब यो सरकारले गर्नु नगर्नु उहाँहरूकै जिम्मा छ। नदी नियन्त्रणका लागि तत्काल क्षणिक पहल गरे पनि दीर्घकालीन रूपमा समेत नदी नियन्त्रण गर्ने गरी काम अगाडि बढाउने योजना रहेको छ। अहिले तत्कालको लागि हामी अब अस्थायी तटबन्धन गरेर रोकथाम गर्छौँ र पछिको भविष्यको लागि चाहिँ हामीले एउटा यो बृहत वडा स्तरीय एउटा समिति निर्माण गरेका छौँ। यो खोलालाई चाहिँ तटबन्धन गर्नको लागि एउटा समिति निर्माण गरेर अब आगामी दिनहरूमा यसको रोकथामको लागि तटबन्धनका लागि हामी प्रयासरत छौँ। सम्भवतः अब यो कार्तिक मुसरीबाट त्यो कामलाई हामी अगाडि बढाउँछौँ। वर्षेनी उर्लेर आउने टाङटिङ नदी विगतदेखि नै वर्षेनी मानव बस्ती भएको रातेखाल क्षेत्रतर्फ बग्न थालेको थियो। झापाबाट शम्भु दाहालको रिपोर्ट। सरकारले साउन 15 देखि होटेल तथा रेस्टुरेन्टहरू खोल्ने निर्णय गरे तापनि पर्यटकीय गन्तव्य रहेको चितवनको सौराहा भने सुनसान छ। 4 महिना भन्दा लामो समय बन्द भएर खुलेका होटेल तथा रेस्टुरेन्टमा आन्तरिक तथा बाह्य पर्यटक नआउँदा सौराहा क्षेत्र सुनसान भएको हो। गत वर्ष यसै समयमा सौराहामा 500 को हाराहारीमा पर्यटक आउने गरेको भए पनि अहिले सुनसान भएको क्षेत्रीय होटेल संघ चितवन सौराहाका अध्यक्ष दीपक भट्टराईले बताउनुभयो। होटेल व्यवसाय खुला गरिएको भए पनि सौराहामा पर्यटक नआउँदा कर्मचारी र सञ्चालकहरू फुर्सदिलो भएको भट्टराईको भनाइ छ। कोरोना महामारी अन्त्य नभएकाले संक्रमण फैलन सक्ने भएकाले व्यवसायीहरूले सुरक्षित तरिकाले होटेल सञ्चालन गरिरहेको सपना विलेजका सञ्चालक ध्रुव गिरीले बताउनुभयो। सेनिटाइजर, मास्क लगायतका स्वास्थ्य सामग्री प्रयोग गर्दै होटेल सञ्चालन गरिएको भन्दै गिरीले ग्राहक समेत होटेलमा आउँदा ज्वरो नापिने उल्लेख गर्नुभयो। पर्यटकहरूलाई सौराहा तान्नका लागि व्यवसायीले समेत छुटको व्यवस्था गरेका छन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहाका निवर्तमान अध्यक्ष गोकर्ण गिरीले आफूहरूले खानामा 20% र होटेलको कोठामा 50% छुटको व्यवस्था गरिएको बताउनुभयो। मकवानपुरको भीमफेदी कारागारबाट 9 महिना अघि फरार कैदीलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। कारागारबाट
फरार सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय कुलदीप राजधामीलाई शुक्रबार मकवानपुर प्रहरीले पक्राउ गरेको हो। मकवानपुर प्रहरीले आज पत्रकार सम्मेलन गरी धामीलाई सार्वजनिक गरेको छ। 2071 चितवनका रोजिन गुरुङको हत्यामा दोषी ठहर भई जन्मकैद सजाय पाएर कैद जीवन बिताइरहेका धामी 2076 साल कार्तिक 30 गते कारागारबाट पर्खाल चढेर फरार भएका थिए। कञ्चनपुरबाट चितवनतर्फ आउँदै गरेको भन्ने सूचनाका आधारमा प्रहरीले नवलपरासीबाट धामीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। धामीलाई भीमफेदी कारागार पठाइने प्रहरी उपरीक्षक राठौरले बताउनुभयो। कैद जीवन बाँकी नै रहँदा फरार हुँदा पक्राउ परेपछि बाँकी कैदको 1.5 गुणा बढी कैद सजाय भोग्नुपर्ने कानूनी प्रावधान रहेको प्रहरी उपरीक्षक राठौरले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। उदयपुरको बेलका नगरपालिकाका प्रमुख र उपप्रमुख बीचको विवाद पेचिलो बन्दै जनप्रतिनिधिको विवादले विकासमा असर। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै बाँकेमा 3 दिन निषेधाज्ञा, सर्वसाधारणलाई सुरक्षित रहन प्रशासनको आग्रह। रलमजुङमा विपद पीडितका लागि अस्थायी टहरा निर्माण गरिँदै दुःखमा परेकालाई निस्वार्थ सहयोग गर्दै युवाहरू। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।